नमस्कार दर्शकवृन्दहरु, नेपाली कथानक चलचित्र रावणको आज दोस्रो दिनको बक्स अफिस कलेक्सनको रिपोर्ट्स लिएर म तपाईँहरूको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक कमेन्ट अनि सेयर गर्नुहोस्। आदरणीय दर्शकवृन्दहरु, 30 को छेको पारेर प्रदर्शनमा आएको नेपाली कथानक चलचित्र रावणले हलमा दर्शकको राम्रै क्रेज देखाएको छ। चलचित्रले हलसम्म राम्रै दर्शकहरू ल्याउन सफल भएको छ। शुक्रबारदेखि रिलिजमा आएको फिल्म रावणले उत्साहजनक व्यापार गरेपछि यसका नायक पल शाह र नायिका पूजा शर्मा उत्साहित देखिएका हुन्। हिजो दिनभर काठमाडौँका विभिन्न हलमा पुगेका यी दुई कलाकारहरूले दर्शकको प्रतिक्रिया सुखद पाएपछि खुसी रोक्न सकेनन्। काठमाडौँका बिग मुभिज, सिभिल मल, यफ क्युब हल, अष्टनारायण लगायतका हलमा पुग्दा दर्शकको अकुपेन्सी उच्च देखियो। अष्टनारायणको दिउँसो 2:15 बजेको सोमा 1000 क्षमताको हल भरिएपछि दोस्रो हलमा पनि फिल्म देखाउनु परेको थियो। अष्टनारायण हलमा दर्शकमाझ घेरिएका नायक र नायिकाले दर्शकको यही मायाका लागि आफूहरूले काम गर्ने बताएका हुन्। निर्देशक सुदर्शन थापाले टिमको मेहनतका कारण आफूहरूले सफलताको पहिलो स्वाद चाखेको भन्दै सबैलाई धन्यवाद समेत दिए। फिल्मबाट कलाकार प्रकाश शाहले पनि तारिफ पाइरहेका छन्। उनले पनि दर्शकबाट पाएको प्रतिक्रियाले आफूलाई निकै खुसी मिलेको बताए। पूजा शर्माको निर्माणमा तयार भएको यो फिल्मले प्रेमका लागि हुने युद्धको कथा भन्दछ। फिल्ममा प्रमोद अग्रहरी, प्रियङ्का कार्की लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ। फिल्मले आज शनिबार बिदामा पनि अझै आक्रामक व्यापार गरिरहेकी छ। चलचित्र रावण हलमा राम्रोसँग लागेको छ। दर्शकहरू माझ निकै नै प्रतीक्षित रहेको चलचित्र रावण हलमा लाग्दा दर्शकको भिड थामी नसक्नु देखिएको छ। आज शनिबार सार्वजनिक बिदाको दिन पनि चलचित्रको अकुपेन्सी निकै नै राम्रो देखिएको छ। चलचित्रले राम्रै सोझहरू हात पारेको छ। यद्यपि चलचित्र रावणसँगै नेपाली फिल्म र तामिल फिल्म पनि प्रदर्शनमा आएकाले गर्दाखेरि चलचित्रको सोच बाढिन पुगेको छ। तर पाएको सोचमा दर्शकको साथ भनेको अकुपेन्सी एकदम पर्याप्त रहेको देखिन्छ। यसले गर्दा चलचित्र रावण अझै लामो रेसको घोडा बन्ने देखिन्छ र चलचित्र ब्लकबस्टर हुने तर्फमा पुग्छ कि भन्ने धेरैको आकलन रहेको छ। चलचित्र रावणको आज दोस्रो दिनको बक्स अफिस कलेक्सनको कुरा गर्दाखेरि बिहानैदेखि चलचित्र हेर्न आउनेको दर्शकको राम्रै भिड देखिएको छ। सार्वजनिक बिदा परेकोमा पनि चलचित्रले आज राम्रै बिदाको फाइदा उठाइरहेको छ। चलचित्र रावणका कलाकारद्वय पल शाह, पूजा शर्मा र अन्य कलाकारहरू यति बेला पनि हल दौडानमा रहिरहेका छन् र चलचित्रको लागि राम्रै अकुपेन्सी पाएकै छ र दर्शकहरूले पनि रुचाएको प्रतिक्रिया दिइरहेका छन् भने यति बेला कलाकारहरू हलमा पुगेर दर्शकहरूबाट प्रतिक्रिया बटुलिरहेका छन्। चलचित्रको वर्ड अफ माउथ निकै बलियो भएकाले पनि चलचित्रले अझै राम्रो कमाई गर्नेमा निर्माण टिम विश्वस्त रहेको देखिन्छ। आज दोस्रो दिनको बक्स अफिस कलेक्सनको कुरा गर्दा पहिले हामी अकुपेन्सीको कुरा गरौँ। चलचित्रले प्राय मल्टिप्लेक्सनमा पनि राम्रै सोच पाएको छ। यता सबैभन्दा ठुलो चेन मानिएको क्युएफएक्स चेन, बिग मुभिज, वान सिनेमाज, आइएनआई सिनेमाज, अष्टनारायण आदिमा पनि राम्रै सोचहरू प्राप्त गरेको छ। सिङ्गल थिएटरसम्म पनि चलचित्रको राम्रै सोचहरू देखिएको छ र चलचित्रको अकुपेन्सीको कुरा गर्दाखेरि आज 60-70% रहेको देखिन्छ। प्राय हलहरू आज पनि हाउसफुल नै रहेको छ। यसैले गर्दा नेपाली कथानक चलचित्र रावणले आज दोस्रो दिन शनिबार बिहान दिउँसो बेलुका र सबसोच मिलाएर हेर्ने हो भने चाहिँ करिब 80 लाखको हारिमा बक्स अफिस कलेक्सन गर्ने देखिएको छ। यद्यपि चलचित्र रामायणको पहिलो दिनको अफिसियल बक्स अफिस कलेक्सन भने अहिलेसम्म आएको छैन, तर बुझिएअनुसार चलचित्रले 70 लाख माथिको बक्स अफिस कलेक्सन गरेको बुझिएको छ। नेपाली कथानक चलचित्र रामायण तपाईँहरूले हेर्नुभयो कि हेर्नुभएको छैन? यदि हेर्नुभएको छैन भने नजिकको सिनेमा घरमा गएर हेर्न सक्नुहुन्छ र आगामी दिनमा यस चलचित्रले अझै कतिको व्यापार गर्छ होला त? तपाईँहरूलाई यो चलचित्र कस्तो लाग्यो त हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नु होला। अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।